शुभ बिहानी। ओम स्वस्ति प्रजाभ्य परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। हामीले श्रीमद् भगवत गीता को बारेमा निरन्तर विमर्श गर्दै आएका छौं। श्रीमद् भगवत गीता को सत्संगबाट हामीले हाम्रो जीवन र हाम्रो व्यवहारलाई सही मार्गदर्शन गराउने, एउटा सत् मार्ग प्रदान गर्ने, त्यसबाट प्राप्त हुनेछ र त्यसको निमित्त हामीले क्रमिक रूपमा चर्चा गर्दै आएका छौं। आजको सन्दर्भमा जब सञ्जयले धृतराष्ट्रलाई कौरव र पाण्डवहरू युद्धभूमिमा उपस्थित भइसकेपछि त्यहाँ के भयो भन्ने बारेमा बताउँदै गएका छन्। अर्जुनले भगवान श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ, जब कौरव र पाण्डवको बीचमा अर्थात् ती दुवै पक्षको बीचमा लगेर भगवान श्रीकृष्णले रथ अड्याउनु भयो, त्यसपछि त्यहाँका दुवै पक्षका युद्धको निमित्त उपस्थित भएका व्यक्तिहरूलाई देखेर अर्जुनको मनमा एउटा ममता पैदा भयो। यहाँ जति उपस्थित छन् युद्धको निमित्त, मेरो पक्षमा होस् अथवा कौरवको पक्षमा, सबै मेरा बन्धुबान्धवहरू, मेरा दाजुभाइहरू, मेरा गुरुहरू उपस्थित हुनुहुन्छ। त्यसकारण मैले यहाँ युद्ध गर्नु उपयुक्त छैन भन्ने खालको निष्कर्ष अर्जुनले निकाल्छन्। त्यसपछि भगवान श्रीकृष्णलाई युद्धबाट आफू पछि हट्ने र युद्ध गरेर कुनै पनि किसिमको लाभ छैन, त्यसबाट प्राप्ति केही पनि छैन भन्ने किसिमको भावना अर्जुनले व्यक्त गर्दछन्। यद्यप्येते न पश्यन्ति लोभोपहत चेतसः कुलक्षयकृतं दोषं मित्रद्रोहे च पातकम्। यहाँ अर्जुनले भन्छन्, यिनीहरूले अर्थात् दुर्योधन आदिहरूले जो हामीसँग युद्ध गर्न भनेर यस युद्धभूमिमा, यो कुरुक्षेत्रमा उपस्थित भएका छन्, यिनीहरू लोभको कारणले, राज्य प्राप्तिको लोभको कारणले मात्रै यिनीहरू हामीसँग युद्ध गर्न उपस्थित भएका छन्। र दृष्टिमा, कुनै पनि व्यक्तिको दृष्टिमा त्यो लोभ रूपी अन्धकारले, त्यो लोभ रूपी छायाले बास गरेको छ भने मान्छेको मति पनि भ्रष्ट हुन्छ, बुद्धि पनि भ्रष्ट हुन्छ। त्यसको परिणाम के होला भन्ने कुरातिर उसको बुद्धिले चिन्तन गर्न भ्याउँदैन। त्यस्तै यहाँ पनि दुर्योधन आदिहरूलाई के भइराखेको छ त? यिनीहरू लोभोपहत चेतसः, लोभले अत्यन्त आक्रान्त पारेको छ। लोभले त्यो एउटा
बन्धनमा पारेको छ। त्यसकारण यिनीहरूले यसको परिणाम के हुन्छ भन्ने कुरा यिनीहरूले चिन्तन गर्न, त्यसबारे सोच्न भ्याउँदैनन्। अर्जुनले भन्छन् कृष्णले त कर्तव्यप्रति उन्मुख हुनुपर्दछ र धर्म प्राप्तिको निमित्त यहाँ पाण्डवहरू जेको निमित्त उपस्थित भएका छन् र त्यो कर्तव्यमा भगवान श्रीकृष्णले उत्प्रेरित गरिराख्नु भएको छ। त्यसैको निमित्त सारथी बनेर त्यहाँ उपस्थित हुनुभएको छ। तर दुर्योधन आदिको मति लोभले अत्यन्त त्यो लोभको बन्धनमा डुबेको छ। त्यसकारण उनीहरूले त्यो परिणाम, त्यसबाट के परिणाम प्राप्त हुन्छ भन्ने कुरा देखेका छैनन्। यसबाट यहाँ अर्जुनले दुईवटा परिणाम पहिले नै व्यक्त गरेका छन् र यहाँ अर्जुनले व्यक्त गर्दाखेरि भगवानसँग यस्ता गहन प्रश्नहरू अर्जुनले राखेका छन्, किनकि लोभले मानिसलाई कुन अवस्थामा पुर्याउँछ। यदि त्यो लोभ रूपी शत्रुले त्यसबाट मान्छे मुक्त हुन सकेन भने ऊ कसरी बन्धनमा पर्छ र त्यसबाट आफ्नो कार्यमा, आफ्नो जीवनको यात्रामा ऊ कसरी असफल हुन्छ भन्ने कुरा यहाँ अर्जुनले व्यक्त गरेका छन्। यहाँ अर्जुनले प्रश्न गर्दाखेरि यद्यपि अर्जुनको प्रश्न कर्तव्यतिर उन्मुख नभएर उनमा एउटा त्यो ममताले गर्दाखेरि एउटा करुणा, दयाको भावना उत्पन्न गएकोले गर्दाखेरि यस किसिमको चिन्तन प्राप्त भएको छ। तर जुन प्रश्न गर्दाखेरि भगवान श्रीकृष्णले पनि पक्कै पनि तिमी अब यो युद्धबाट पछाडि हट्नुपर्छ भनेर भन्नको निमित्त कृष्णलाई बाध्य पार्न अर्जुनले अत्यन्त चलाखपन यहाँ प्रदर्शन गरेका देखिन्छन्। किनभने यसको परिणाम दुईवटा परिणाम देखिन्छन्। कुलक्षयकृतं दोषम मित्रद्रोहे च पातकम। अब यदि यो युद्धमा हामी उपस्थित भएका छौँ, हामीले यदि युद्ध गऱ्यौँ, म यदि युद्धमा उपस्थित भएर मैले युद्ध गरेँ भने त्यसको परिणाम हाम्रो वंश नै नाश भएर जानेछ। अगाडिका श्रृङ्खलामा हामीले चर्चा गर्दै आएका छौँ। यदि त्यो युद्धमा उपस्थित भएका प्रत्येक व्यक्तिहरू अर्जुनको वंशसँग जोडिएका छन्, दुवै पक्षमा, त्यहाँ कौरवको पक्षमा पनि आफ्नै बन्धुहरू, बान्धवहरू छन् र आफ्नो पक्षमा त हुने नै भए। त्यसकारण यदि यो युद्ध साँच्चीकै युद्ध भयो भने यसको एउटा परिणाम के हुनेछ? वंशनाश हुनेछ। हाम्रो सम्पूर्ण कुल नै नष्ट भएर जानेछ, कुलको विनाश हुनेछ। र यदि मेरो कारणले म यो युद्ध भूमिमा उपस्थित भएर मेरो कारणले वंशको नाश हुन्छ भने त्योभन्दा ठुलो पाप के हुन सक्छ? अर्जुनले कृष्णलाई प्रश्न गर्छन्। मित्रद्रोहे च पातकम, त्यति मात्रै होइन, एउटा परिणाम त वंशनाश हुन्छ। अर्को परिणाम के हुन्छ? जो पनि एउटा वंशहरू सहित मित्रहरू जो हाम्रो पक्षमा उपस्थित भएका छन्, हाम्रो जितको निमित्त उनीहरू सशरीर उपस्थित भएका छन्, तिनीहरूको पनि नाश हुन्छ। र जोसँग हामी युद्ध गर्दैछौँ, अर्थात् यहाँ कौरव पक्षलाई अर्जुनले भन्दछन्
कौरव पक्षका पनि यिनीहरू अरू कोही साँच्चीकै हाम्रा शत्रु त होइनन्। उनीहरूको त्यो शत्रुतापूर्ण व्यवहारले गर्दाखेरि हामी यहाँ उपस्थित भयौँ, तर तिनीहरू पनि अर्थात् दुर्योधन आदि पनि हाम्रै बन्धु हुन्। त्यो पक्षमा उपस्थित भएका भीष्म पितामह, गुरु द्रोणाचार्य जस्ता व्यक्तिहरू ती सबै को हुन् त भन्दाखेरि हाम्रै बन्धु बान्धव र हाम्रै मित्र सखा हुन्। त्यसकारण यो कुरालाई हामीले यो युद्धको परिणामलाई विचार गर्नुपर्दछ। यहाँ बडो गम्भीरतापूर्वक अर्जुनले प्रश्न उठाएका छन्। किन त यो चिन्तन अर्जुनको मनमा जुन भावना उत्पन्न भएको छ, यो भावना दुर्योधनमा किन आएन त भन्दाखेरि लोभको कारणले गर्दाखेरि दुर्योधनको त्यति बेला बुद्धि कस्तो भएको थियो? लोभो पहत चेतसः। यहाँ लोभले त्यो चित्त नै, त्यो चिन्तन नै कस्तो भएको छ? अपहत। त्यो बुद्धि नै काम नगर्ने भएको छ। अर्थात् त्यो चिन्तन गर्ने जुन विचार, जुन भावना हो, त्यो नै लोभको कारणले गर्दाखेरि छोपिएको छ, ढाकिएको छ। र यहाँ बताउन खोजेको कुरा यति एउटा लोभको कारणले गर्दाखेरि हामीले हाम्रा जीवनमा आइपर्ने, हाम्रा कर्ममा व्यवधान ल्याउने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी हाम्रा शत्रु हुन् भनेर हामीले विभिन्न सन्दर्भमा चर्चा गर्छौं। यहाँ यति एउटा लोभको कारणले गर्दाखेरि दुर्योधन कुन अवस्थामा पुगेका छन्? उनलाई आफ्नो सम्पूर्ण वंशको नाश भए पनि, आफ्ना मित्रहरू, बन्धु बान्धवहरूको नाश भए पनि उनलाई त्यो भन्दा त्यति बेला राज्य प्यारो भएको छ। अर्थात् म यो युद्ध गरेर यसको परिणामबाट के प्राप्त हुन्छ मलाई, अर्थात् हामीहरूलाई कसरी यसले सन्तुष्टि दिन्छ, कसरी हामीले चाहेको त्यो आनन्द, चाहेको त्यो सुख प्राप्त गर्न सक्छौं, त्यो प्राप्त हुन सक्दैन। यो चिन्तन दुर्योधनमा किन आएन भन्दा त्यति बेला दुर्योधनलाई लोभले अत्यन्त आक्रान्त पारेको छ। र यहाँ अर्जुनको यो जुन प्रश्न छ, अर्जुनको प्रश्न भनेको अत्यन्त गम्भीर छ। किन? यहाँ अर्जुन र कृष्ण जसरी उपस्थित भएका छन्, एउटा अर्जुनलाई निमित्त पात्र बनाएर, यो त मात्रै अर्जुनलाई उपदेश गरेको कुरा होइन, यो त प्रत्येक मानवको कल्याणको निमित्त उपदेश गरिएको कुरा हो। यसमा भएका प्रत्येक श्लोकमा अभिव्यक्त भएका ती शब्दहरू र तिनको भावलाई हामीले गहनतापूर्वक बोध गर्नुपर्दछ। र त्यसबाट हाम्रो जीवनको मार्ग, एउटा सत मार्ग भेटिनेछ। किनभने जुन कार्यबाट, जुन कार्यको परिणाम यदि कार्य गर्नुभन्दा पहिले नै त्यो परिणाम चिन्तन नगरिकन कार्यमा प्रवृत्त हुँदाखेरि त्यसको परिणाम गलत आउँछ। अर्थात् सोचे भन्दा, हामीले चिन्तन गरे भन्दा भिन्न किसिमको परिणाम आउँछ। अब यहाँ अर्जुनका यी प्रश्नबाट अर्जुनले यहाँ अभिव्यक्त गरेका
यी वाक्यहरूबाट शब्दहरूबाट दुर्योधनको पराजय यहाँ निश्चित देखिन्छ। यद्यपि यो सोच यो चिन्तन दुर्योधनमा उत्पन्न हुन सकेन। त्यो आवश्यक भन्दा बढी जुन किसिमको व्यवहार दुर्योधनले गरेका छन् र त्यो व्यवहारले कसैलाई पनि सही गन्तव्यमा पुर्याउन सक्दैन। त्यहाँ उनको चिन्तन राज्यप्रतिको मोहको कारणले गर्दाखेरि आफ्नै भाइहरूलाई आफ्नै बन्धुहरूलाई पनि उनले आफूभित्रको देख्न सकेनन् र त्यो किसिमको भावना उनमा उत्पन्न भएन। जब हामी भित्रको पनि त्यो सकारात्मक चिन्तन र त्यस किसिमको धारणा हामीमा उत्पन्न भएन भने हामीलाई दुःख दिनको लागि बाहिरबाट कुनै व्यक्ति हाम्रो शत्रु बनेर आउनु पर्दैन। अरू कुनै दोस्रो हाम्रो शत्रु हुनु पर्दैन। हामीलाई कुन मार्गमा लैजाने, हाम्रो जीवनको गतिलाई कहाँ पुर्याउने, त्यसको आधार भनेको हामी भित्रै हुन्छ र हाम्रा कर्म र व्यवहारले त्यसलाई निर्धारण गर्ने गरेका हुन्छन्। त्यसो भएर हामीले कुनै पनि कर्म गर्दाखेरि आत्मचिन्तन स्वचिन्तनबाट आफ्नो अन्तर्हृदयमा भएको अवस्थित रहेको त्यो ब्रह्मलाई हामीले सोधेर मात्र हामी त्यो ब्रह्मबाट निर्धारण गरेर मात्र हामी अगाडि बढ्नुपर्छ। यहाँ त्यो चिन्तन दुर्योधनले गर्न सकेका छैनन्। यहाँ हामीले केवल यी दुर्योधन र अर्जुन यी दुईवटा पात्रको चर्चा गरिराखेका छैनौँ। यी पात्रले त्यहाँ उपस्थित भएका त्यो युद्धभूमिमा उपस्थित भएका ती दुई व्यक्तिले समग्र मानव जीवनलाई समग्र मान्छेका प्रवृत्तिलाई यसले प्रतिनिधित्व गरेको छ र हामीभित्र पनि एउटा दुर्योधनको मनमा उत्पन्न भएको विचार र अर्को अर्जुनको मनमा उत्पन्न भएको विचार, ती दुवै विचार प्रत्येक व्यक्तिमा मानवहरूमा अन्तर्निहित हुन्छ र ती विचारमा कुन विचार ठीक हो, कुन चिन्तन ठीक हो, कुन धर्मको मार्ग हो, कुन पापको मार्ग हो, त्यसको पहिचान यहाँबाट यो अर्जुनको प्रश्नले त्यो प्रश्नको उत्तर खोजिराखेको छ। अर्थात् यहाँ जुन भावना दुर्योधनमा व्यक्त भएको छ र जुन भावना अर्जुनमा व्यक्त भएको छ, अब यी दुई मध्ये उपयुक्त कुन हो? अब यति बेला अर्जुन जुन आफ्नो एउटा कर्तव्य पथमा अगाडि बढिराखेका थिए, तर त्यहाँ उपस्थित हुँदाखेरि उनमा पहिले जुन लक्ष्यले जुन उद्देश्यले उनी त्यहाँ आएका थिए, त्यो भावनामा उनको भावनामा विचारमा 81 परिवर्तन देखियो। त्यसपछि उनले यस किसिमको धारणा भगवान श्रीकृष्णलाई व्यक्त गरे। किनभने यहाँ भगवान श्रीकृष्ण एउटा गुरुको रूपमा र अर्जुन शिष्यको रूपमा उपस्थित भएका छन् र भगवान श्रीकृष्णबाट त्यो कुरा प्राप्त होस् भन्नको निमित्त यहाँ गुरुबाट पनि त्यो ज्ञान प्राप्त गर्नको निमित्त, जस्तो कि हामीले यो गीतालाई
गीताको महात्म्यमा भनिए जस्तै पार्थो वत्सः सुधीर्भोक्ता दुग्धम गीतामृतम महत्। त्यहाँ जसरी अर्जुनलाई पार्थ वत्स, अर्जुन एउटा बाछो र यो गीता रूपी अमृत जसले प्राप्त गर्दछन् तिनीहरू सुधीही विद्वान, तिनीहरू भोक्ता हुनेछन्। र भगवान श्रीकृष्णलाई जब त्यो बाछोले नपगारेसम्म दुध आउँदैन, त्यस्तै यहाँ पनि भगवान श्रीकृष्णबाट त्यो अमृतको मानव जीवनको कल्याणको एउटा मार्ग त्यो प्राप्त गर्नको निमित्त यहाँ अर्जुनको प्रश्न सुन्दाखेरि ठिकै कुरा गरेका छन् भन्ने किसिमले आफू त्यो आफ्नो कर्तव्यबाट पछाडि हट्न पनि खोजेका छन्। यसरी यदि लोभको कारणले गर्दा यहाँ वंशको नाश हुने र मित्रहरूको पनि नाश हुने, बन्धुहरूको नाश हुने यस किसिमको परिणाम दुर्योधनले देख्न सकेका छैनन् भने हामीले विचार गर्नुपर्दछ भन्ने किसिमको भाव अर्जुनले भगवान श्रीकृष्णलाई व्यक्त गर्दछन्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल कार्तिक 19 गते शुक्रबार, तदनुसार 2021 नोभेम्बर 5 तारिक, नेपाल सम्मत 1142 कार्तिक शुक्ल पक्ष प्रतिपदा तिथि, स्वाति नक्षत्र बिहान 6:55 सम्म रहनेछ भने त्यसपछि विशाखा नक्षत्र सुरु हुनेछन्। आज चन्द्रमा तुला राशिमा रहनेछन्। आयुष्मान योग बिहान 9:51 सम्म रहनेछ भने त्यसपछि सौभाग्य योग सुरु हुनेछ। किम्स तुग्न करण। नेपालमा सूर्योदय बिहान 6:17 जाँदा भयो भने सूर्यास्त साँझ 5:16 हुनेछ। आज यम पञ्चक अन्तर्गत गोवर्धन पूजाको दिन रहेको छ। त्यसैगरी आजदेखि नेपाल सम्वतको अर्को सम्वत सुरु भएको छ। आज महपूजाको दिन समेत रहेको छ। आज बिहान 10:30 बजेदेखि अपराह्न 12 बजेसम्म राहुकालको समय रहेको हुनाले यो समयमा थालनी गरिएका सम्पूर्ण शुभ कार्यहरूमा विघ्न बाधा आउने देखिन्छ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। व्यापार व्यवसाय तथा साझेदारीबाट गरिएको कर्मबाट अत्यन्तै श्रेष्ठ फल प्राप्त हुने योग देखिन्छ। त्यसैगरी दाम्पत्य जीवनमा पनि अत्यन्तै सुख प्राप्त गर्ने योग रहेको छ भने यात्राको योग पनि रहेको छ। लामो तथा छोटो दूरीको लाभदायक यात्रा रहने देखिन्छ। त्यसैगरी वैदेशिक यात्राको लागि पनि आजको दिन अनुकूल रहेको देखिन्छ। त्यसैगरी स्वास्थ्यमा पनि आज रोगी हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा पनि केही सुधार हुनेछ भने स्वस्थ व्यक्तिहरूको स्वास्थ्य पनि सामान्य अवस्थामा रहने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा मुद्दा मामिलामा तथा झमेलाहरू बेहोर्नुपर्ने स्थिति रहेको छ। शत्रु पक्षले अत्यन्तै नकारात्मक प्रभाव पार्न सक्ने देखिएको र शत्रु पक्षको विजय हुन सक्ने देखिएकोले विशेष गरी सावधानी अपनाएर आफ्ना कार्यहरूलाई अगाडि बढाउनु पर्ने देखिन्छ र खर्चमा पनि अनावश्यक वृद्धिको स्थिति देखा पर्न सक्छ। यद्यपि अध्ययन अध्यापनको क्षेत्रमा भने सामान्य सन्तोषजनक स्थिति नै देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा पेटमा सामान्य समस्या देखा पर्ने स्थिति देखिन्छ। त्यसकारण खानपानमा विशेष सावधानी अपनाउनु होला। राज्य पक्षबाट केही धन आर्जनको स्थिति देखा पर्न सक्छ। त्यसै गरी सुखमा पनि आजको दिनमा
केही वृद्धि हुन सक्ने स्थिति देखा परेको छ। भाग्यले अत्यन्तै सहयोग गर्नेछ र आफ्ना गरिएका कामहरू पनि अत्यन्तै सफलताका साथ पुरा हुने स्थिति रहेको छ। कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको छ। स्वास्थ्यमा विभिन्न खालका समस्याहरू देखा पर्न सक्छन् भने मित्रजनबाट धोकाको स्थिति सामना गर्नुपर्ने स्थिति हुन सक्छ। त्यसै गरी शत्रु पक्ष पनि थप प्रबल र शक्तिशाली हुनेछन् र रोग व्याधिले पनि आक्रमण गर्ने स्थिति देखा पर्ने स्थिति छ र शरीरमा पनि आलस्यता उत्पन्न हुने, मनमा उद्विग्नता र नैराश्यताको भाव उत्पन्न हुने स्थिति आजको लागि रहेको छ। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिनमा पराक्रममा वृद्धि हुनेछ। नयाँ कार्य, नयाँ व्यवसायको थालनी हुनेछ भने पुरानो व्यवसायबाट पनि यथोचित रूपमा लाभ प्राप्त गर्न सकिने खालको योग रहेको छ र धर्म कर्ममा मन जानेछ। सामाजिक कार्यबाट प्रतिष्ठा प्राप्ति हुनेछ र समाजमा सम्मानको स्थिति देखा पर्ने योग रहेको छ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिनमा धन आगमनको लागि विशेष खालको योग रहेको छ। अनपेक्षित स्थानबाट धन लाभ हुने अथवा आशा मारेको धन पनि प्राप्त हुन सक्ने योग आजको लागि रहेको छ। यद्यपि सामान्य चोटपटकको सम्भावना भने रहेको छ। त्यसै गरी राज्य पक्षबाट पनि विशेष खालको सम्मान प्राप्त गर्ने आजको लागि योग रहेको छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिनमा दाम्पत्य जीवनमा केही खटपट उत्पन्न हुन सक्ने स्थिति देखा परेको छ। सन्तान पक्षबाट पनि चिन्ताजनक स्थिति रहेको छ भने बौद्धिक र रचनात्मक कार्यहरूबाट केही धनलाभ हुन सक्ने स्थिति पनि देखा परेको छ। त्यसै गरी खर्चमा अत्यन्तै सन्तुलन कायम हुनेछ, तर कामको बोझले गर्दा शरीरमा केही थकानको महसुस हुन सक्ने स्थिति पनि आजको दिन देखिएको छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा धैर्यता र संयमताका साथ अगाडि बढ्नुपर्ने स्थिति रहेको छ। अनावश्यक लहरमा धनको अपव्यय हुने, धनको अनावश्यक खर्च हुने स्थिति भएको हुँदा आर्थिक स्थितिले पनि सङ्कटको स्थितिमा पुर्याउन सक्ने स्थिति देखिएको छ। त्यसै गरी राज्य पक्षबाट पनि केही दण्डित हुनुपर्ने, केही अभियोग लाग्न सक्ने स्थिति देखा परेको छ। झैझगडा विवादहरूबाट पनि विशेष सावधानी अपनाउनु पर्ने दिन आजको लागि रहेको छ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिनमा नयाँ नयाँ क्षेत्रहरूबाट धन आगमनको योग रहेको छ र नयाँ रोजगारीका अवसरहरू प्राप्त हुने योग पनि रहेको छ। त्यसै गरी बौद्धिक क्षेत्रबाट विशेष खालको लाभ रहेको छ भने साझेदारीमा पनि फाइदाजनक मुनाफाको स्थिति देखा पर्ने देखिन्छ। त्यसै गरी मित्रजनबाट पनि विशेष खालको सहयोगको स्थिति रहनेछ, तर शत्रु पक्ष भने बलियो नै रहने देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा गरिएका कामहरूले पुरा हुन केही विलम्ब हुने देखिन्छ। त्यसकारण आजको दिनमा सकेसम्म नयाँ कामको थालनी नगर्नुहोला र पुराना काम पनि पुरा गर्न आजको लागि सकसपूर्ण हुने देखिन्छ। त्यसै गरी आजको दिनमा सामान्य यात्राको योग रहेको छ र पराक्रममा पनि वृद्धि हुनेछ, तर भाग्यको न्यूनताले गर्दा गरिएका कामहरूमा अपेक्षित सफलता प्राप्त गर्न नसक्ने खालको योग आजको दिनको लागि रहेको छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा भाग्यमा अत्यन्तै बढोत्तरी हुने हुँदा गरिएका कार्यहरूले अनपेक्षित सफलता प्रदान गर्नेछन्। त्यसै गरी विगतमा रोकिएका कार्यहरू पनि सुचारू हुनेछन् भने नयाँ खालका अवसरहरूले पनि ढोका खोल्नेछन्। त्यसै गरी शत्रु पक्ष पराजित हुनेछ र मित्रजनहरूको उल्लेख्य सहयोगले मनमा हर्ष उल्लासको स्थिति देखा पर्न सक्ने स्थिति देखिन्छ। त्यसै गरी साझेदारीमा गरिएका कार्यहरूले पनि उच्च खालको सफलता प्राप्त गर्ने योग आजको दिनमा रहेको छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिनमा रोग भएर शत्रुहरूबाट पीडित हुनुपर्ने स्थिति देखिएको छ। त्यसै गरी साझेदारीमा पनि घाटाको तथा नोक्सानीको अवस्था बेहोर्नुपर्ने
स्थिति रहेको छ भने खर्चमा पनि केही बढोत्तरी हुँदा मनमा अत्यन्तै निराशाजनक स्थितिको सामना गर्नुपर्ने देखिन्छ। सुखमा केही कमी आउने छ भने सन्तान पक्षबाट भने केही खालको सन्तोषजनक समाचार प्राप्त हुने योग देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल के कस्तो रहेको छ आजको दिनमा भनेर प्रस्तुत गऱ्यौँ र आजको लागि तपाईँको आजबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार। ओम वृन्दावन कलानाथौ हृदयानन्द वरदिनौ सुखदौ राधिका कृष्णौ भजेहम कुञ्जगामिनौ। नमस्कार, यहाँहरूलाई स्वागत छ तिहार विशेषमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। गोवर्धन पूजा भनेको के हो? गोवर्धन पूजा किन गरिन्छ? गो भनेको गाई, धन भनेको सम्पत्ति र ती गौमाताहरू कहाँ चर्नुहुन्छ र उहाँको जीवनको रक्षार्थ गोवर्धन पर्वतले के कुरा दिनुहुन्छ त्यसको बारेमा पूर्ण हजुरहरूलाई जानकारी दिलाउँछु। जसरी वर्षाका देवता इन्द्र महाराजको वर्षी नै नन्दगाउँ बर्सानाका भक्तहरूले पूजा गर्नुहुन्थ्यो। एक दिन कृष्णले भन्नुभयो, प्रत्यक्ष हाम्रो गाईहरूलाई रक्षा गर्ने घाँस पात दाउरा जडीबुटी सम्पूर्ण दिनेवाला पर्वतको नै पूजा गरौँ न। भन्दाखेरि सबैले भने होइन, हाम्रो सनातन परम्परादेखि नै यो चलिआएको छ, त्यस कारणले हामीले गोवर्धनकै पूजा गर्नु हुँदैन, इन्द्रकै पूजा गर्नुपर्छ। अब त्यसमा विवाद चल्यो। विवाद चल्दै जाँदाखेरि त्यहाँ कुरा प्रसङ्ग के भयो भन्दाखेरि मत बाजियो। कृष्ण भगवान भन्नुहुन्छ गोवर्धनको पूजा गर्नुपर्छ, अरू ब्रजवासी भन्छन् इन्द्रको पूजा गर्नुपर्छ। अब यसरी कुरा प्रसङ्ग गर्दै गर्दै त्यहाँ चाहिँ एउटा भोटिङ जस्तो इलेक्सन जस्तो भयो। कृष्ण भगवानले भन्नुभयो, ल आउनुहोस्, अकासुर बकासुर धेनुकासुर पुतना कंस यस्ता दुष्टद्वारा मैले बचाएँ। आज मैले भनेका कुरा प्रसङ्ग हुँदैन भनेदेखि तपाईँहरूको इच्छा माफी गर्नुहोस्। एकजनालाई यसो आफ्नो नेत्र घुमाउनु भयो। कन्हैया भनेको अर्थ के छ त भन्दाखेरि भगवान कृष्णको अलिकति यो नेत्र चाहिँ नि टेढो। र भागवतमा सुखदेव स्वामीलाई राजा परीक्षितले प्रश्न गर्दा सुखदेव स्वामी भन्नुहुन्छ, कृष्ण चौर निवेक्षण, कृष्ण भगवानको आँखा चाहिँ चोरका जस्ता छन् रे, चलाक, देदीप्यमान, यता हेर्दाखेरि उता देखिहाल्ने, उता हेर्दा उता देखिहाल्ने। सबैलाई आफ्नो बसमा पार्नुभयो कृष्ण भगवानले। बसमा पार्दै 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 सबै गोवर्धनकै पूजा गर्नुपर्छ भन्ने चाहिँ नि त्यहाँ विषय प्रसङ्गमा त्यसरी आए। अब त्यो गिरिराज गोवर्धन भनेको को हो त? र यसको पूजा प्रसङ्ग यही कार्तिक मासमा किन गरिन्छ? एक दिनको प्रसङ्ग हो। भगवान कृष्ण जब खेल्दै खेल्दै आउनुभयो, त्यो खेल्दै खेल्दै आउने क्रममा भोक प्यास लाग्यो। भन्नुभयो, माता
म भोक प्यासो भएको छु, मलाई केही खानेकुरा दिनुहोस्। नन्द बाबा यशोदा महारानीले भन्नु, बाबु तिमीले नुहाएका पनि छैनौ, तिमीले धुवाएका छैनौ, तिमी यहाँ नआऊ। किन? यहाँ त वर्षाका अधिष्ठात्री देवता इन्द्र भगवानको पूजनार्थको लागि यो सम्पूर्ण भोग प्रसादहरू बनिरहेका छन्, तिमीले छुनु हुँदैन। भगवानलाई अचम्म लाग्यो, म विश्व ब्रह्माण्डको नायक देवादिदेव प्रभु परमात्मा भगवानलाई छोडेर आज हजुरहरू इन्द्रको पूजा गर्नुहुन्छ भनेदेखि म प्रसन्न हुने छैन, पूजा मेरो गर्नु पर्दैन। गिरी गोवर्धनको पूजा गर्नु, जहाँ नन्द बाबाका 9 लाख गाई थिए, जसको 9 लाख गाई हुन्छ उसको नाउँ नै नन्द हुन्छ, नन्द बाबा। त्यो 9 लाख गाईमा पनि पद्म सुगन्ध नाम गरेकी गाईको दुध अति मिठो, अति भगवानलाई प्यारो थियो। हेरी बक्सिस मान्छेले भन्छन् नि सम्पूर्ण एउटै हो, तर मान्छेको रगतहरूमा उसलाई दिनु पर्यो भनेदेखि त्यसमा ओ नेगेटिभ ओ पोजिटिभ यानि अनेक प्रकारका मिलाउनु पर्छ। गाईमा पनि भैँसीमा पनि फ्याटहरू अलिक हुन्छ। त्यो पद्म सुगन्ध नाम गरेको गाईको दुध चाहिँ अति प्यारो थियो, भगवान त्यसको पान गर्नुहुन्थ्यो। एक दिनको प्रसङ्ग हो, एकदा गृहदासीषु यशोदानन्द गृहिणी कर्मुन्तरनियुक्तासु निरममन्द स्वयं दधि यानि यानि गीतानि तद्बाल चरितानि च दधि निर्मन्थने काले स्मरन्ति तन्य गायत। एकदा भनेको एक दिनको कुरा हो। नन्द बाबा की पत्नी गृहिणी, गृह की सेवा गर्नेवाला दासी शास्त्रमा लेखेको छ। अब अहिले त दासी भन्न मिलेन। नारी भनेको यस्तो शक्ति हो, त्यो घरैमा नारीको, नारी बिनाको घर हुँदैन, त्यो सुना सुना हुन्छ। र ती नारीहरू घरको सम्पूर्ण कार्य गरेर उहाँले सोध्नुभयो, आज म कृष्ण भगवानलाई मेरै हातले पारेको मोहीबाट नौनी निक्लिन्छ, त्यो मखन चाहिँ म खुवाइदिन्छु। ती 9 लाख गाई मध्येमा सेवा गर्ने कति दासदासी सबैलाई आफ्नो काममा पठाइदिनु भयो। मोटो शरीर थियो उहाँको, अनि मालतीको फुल चुल्ठामा लाउनु भएको थियो, कानमा कुण्डल लगाउनु भएको थियो। यानी यानी गीतानि तद्बाल चरितानि च दधि निर्मन्थने काले स्मरन्ति तन्य गायत। नेत्र बन्द गरेर घार घुर्र गर्दै दही मथन गर्दै कृष्ण भगवानका बाल्यलीलाका प्रसङ्गहरू स्मरण गरिरहनु भएको थियो। त्यही क्रममा उहाँका शरीरबाट पसिना बगिरहेका थिए। मालतीको फुल पनि खसिसकेको थियो, त्यो चुल्ठो पनि फुक्लिसकेको थियो। उहाँ आनन्द साथमा दही मन्थन गर्दै हुनुहुन्थ्यो। भगवान आउनुभयो, माताश्री मलाई भोक लाग्यो भनेर ऐला दिनमा काजल लगाएको थियो। बिहान उठेर निन्द्राका समयमा त्यो हातले काजल मेटेर जब भगवान आउँदाखेरि आकाशबाट पुष्प वृष्टि हुन लाग्यो। ओहो, देवादिदेव प्रभु परब्रह्मा भगवान आज सानो बालकको रूप लिएर आँखाभरि काजल लगाएर पुस्दै पुस्दै आमा मलाई भोक लागेको छ भनेर आउनुहुन्छ। यो प्रभुको कस्तो लीला हो, कस्तो अचम्मको लीला हो। माताले भन्नुभयो, बाबु एकछिन यहाँ बस, तिमीलाई म मखन दिन्छु।
मखन तयारी हुँदैछ। कृष्णले भन्नुभयो, माता हजुरलाई दूध प्यारो कि पुत प्यारो? पुत्र भनेका 3टा पुत्र हुन्छन्, एउटा उत्तम, एउटा मध्यम, एउटा अधम। माता पिताले भन्नुभन्दा पहिला नै सोच विचार गरेर कार्यपूर्ति गरिदिने त्यो उत्तम भयो। एउटा बाबु यसो गर्नुपर्छ भनेर गरिदिने मध्यम भयो। यसो गर्ने मोरा भन्दा पनि नगर्ने त्यो चाहिँ अधम भयो। माताले भन्नुभयो, बाबु दुध त बिहान दोही नै आउँछ, बेलुका दोही नै आउँछ, जर्सी गाईको दिउँसै दोही पनि आउँछ। तिमी मेरो पुत्र भनेको त सुपुत्र, एउटा कुपुत्र हुन्छ, एउटा सुपुत्र हुन्छ। तिमी प्यारो भन्नुभयो। पद्म सुगन्ध नाम गरेको गाईको दुध ऐनामा बसाल्नु भएको थियो। जब त्यो दुध उफनेर आयो, उम्लिँदै आयो, तनपान गराउँदै लाग्नु भएको थियो यशोदा महारानी कृष्ण भगवानलाई। त्यो उस समयमा सम्पूर्ण थापर जङ्गमदेखि लिएर वृक्षहरूदेखि लिएर पाषाणहरूसम्म पनि के त भन्दाखेरि भगवतमय संस्कृतमय वाङ्मय भाषा बोल्दथे। सबमा चैतन्य चेतन थियो। दूतले विचार गरे, आज मेरो जीवन धिक्कार छ। जुन चिज भएर जुन परमात्मालाई चढ्दैन भने त्यो कुरा निरर्थक छ। यो शरीर पाएर परमात्माको यो हस्तले सेवा गर्दैन, यो बाणी पाएर परमात्माको नाम लिँदैन, यो चरण पाएर मन्दिरमा जाँदैन, यो शिर पाएर कहिल्यै पनि परमात्माको सन्निधिमा झुकाउँदैन, त्यसको जीवन बेकार छ। वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत शिरस्तव निवास जगत प्रणामे दृष्टि सताम दर्शने स्तु भवत् तनुनाम। यो 2टा नेत्र पाएर परमात्माको दर्शन गर्दैन भने त्यसको जीवन व्यर्थ छ। त्यो दूध उम्लिँदै जा लाग्यो। आज कृष्ण भगवान 2टे यशोदा महारानीका तनपान गरेर अगाउनु भयो। मेरो जिन्दगी, मेरो जीवन बर्बाद गयो भनेर जब त्यो तातो दूध जब उम्लिँदै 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 आएको थियो, यशोदा महारानीको आँखा ट्याक्क त्यहाँ पर्यो। कृष्ण भगवानलाई ट्याक्क थुत्नुभयो, भुइँमा राखिदिनु भयो। त्यो दूधलाई हत्त न पत्त आगो यस्तो प्रकारले निकालिदिनु भयो। यो हाम्रो भारतीय संस्कृतिमा यदि दूध उम्लिएर अग्निमा पर्छ भने श्रीमान र पुत्रलाई अनिष्ट हुन्छ। सोच्नुहोस्, आजका स्त्रीहरू, आजका माताहरू एक पोको दूध लिएर आएर ग्यासमा राखेर अनि स्त्रीलाई हेर्न थाल्नुहुन्छ। त्यो दूध सम्पूर्ण पोखेर भुइँमा जान्छ अनि श्रीमान भरे घरमै आउँदैनन् अनि छोरोले कर्म गर्दै गर्दैन अनि पोखिसकेपछि देउताले खाए। के को देउताले खाए? यस्तै कारणले हाम्रो धर्म संस्कृतिहरू नष्ट भइरहेको छ। आज कृष्ण भगवानले विचार गर्नु, यशोदा महारानी बुढेसकालमा पाएको छोरो, अहिले भर्खर पुत प्यारो कि दुध प्यारो भन्दाखेरि पुत्र प्यारो भन्ने अहिले मलाई छोडेर यसै जानी भएर बुढी सासूको पालादेखिको चाहिँ घिउ दलेर राखेको माटाको ठेकी थियो, एउटा लोरो लिनुभयो, त्यो ठेकीलाई फुटाइदिनु भयो। दहीको किचड बग्न लाग्यो, यो बच्चा साह्रै बदमास भयो भनेर यष्टि भनेको लौरो, यो संस्कृत जननी भाषाबाट अन्य भाषा आएका कारणले आङ्ग्ल भाषा अङ्ग्रेजीमा स्टिक भन्छ। स्टिकबाट यष्टि भएको होइन, यष्टिबाट स्टिक भएको। त्यस कारणले एउटा हातमा यष्टि लिएर पिट्न जानुभयो। संसार हेरिरहेका छन् माथिबाट आकाशबाट। भगवान स्वयं वन्दना गर्नुभयो, बाँधिदिनु भयो। त्यो प्रसङ्ग धेरै लामो छ। अब यसलाई हामीले चाहिँ नि गिरी गोवर्धन पर्वततर्फ हामी लैजाउँ। जब स्वयं प्रभु परमात्मा भगवान वन्दना हुनुभयो, यमलार्जुनहरू भए, त्यहाँबाट चाहिँ ती निक्ले। त्यो प्रसङ्ग भइसकेपछि जब 7 दिनसम्म लगाएर प्रसादीहरू बन्यो, चोखो पवित्र राखियो त्यो कौशीमा, अनि त्यतिखेर कुनै साधनहरू थिएन।
नभइसकेपछि बैल ती गोरु गाडामा ती सम्पूर्ण भोग प्रसादहरूलाई लिएर गए। त्यहाँ चाहिँ आसनम पाद्यम अर्घम पञ्चामृतम गन्धक क्षता पुष्पम सम्पूर्ण प्रकारले चाहिँ पूजाआजा गोवर्धन पर्वतको गरियो। त्यो 21 किलोमिटर फराकिलो त्यत्रो चौडा भएको त्यति ठुलो पर्वत जहाँ कृष्ण भगवानका 9 लाख गाईहरू त्यहाँ चर्दथे, त्यो पर्वत भगवानले साधारण बालकले जसरी वनमा भएको एउटा च्याउलाई निकालेर खेलखेलमा हातमा उठाउँछ नि, त्यस्तै प्रकारले भगवानले जुरुक्कै उठाइदिनु बक्सिनु। त्यसको प्रसङ्ग आउँदैछ। एउटा पत्थरलाई भगवान गिरी गोवर्धनको विग्रह राखेर त्यहाँ पूजा गरियो। जब कृष्ण भगवान स्वयं पर्वतमा दुईटा रूप लिएर यता बालक हुनुहुन्छ, उता आफू भएर त्यो 7 रात 7 दिनसम्म बनाएको ब्रजवासीले बनाएको प्रसाद तदियम वस्तु गोविन्द तुभ्यमेव समर्पयत। प्रभु गोवर्धन गिरिराजधारी, यो हजुरको चिज हजुरै अर्पण गरिबक्सोस् भनेर टक्क के निवेदन गरेका थिए। सम्पूर्ण प्रसाद प्रभु परमात्मा भगवानले ग्रहण गरिबक्सियो। यसरी ग्रहण गरिसकेपछि तब ब्रजवासी आँखा खोलेर हेरे, यसरी केही पनि छैन। ओहो कृष्ण, तेरो यो गोवर्धन पर्वत त धेरै खौवा रहेछ, यानि धेरै भोक लागिने रहेछ, धेरै खाँदो रहेछ। यो हिन्दी भाषामा भने हाम्रो इन्द्र महाराजलाई भोग लाग्दा त जस्ताको तस्तै हुन्थ्यो, तर तेरो त यो गिरिराजले सबै खाइदियो, हामीले त केही पनि खान पाएन। भगवानले विचार गर्नुभयो, नेत्र बन्द गर्न लाउनुभयो। यसो नेत्र के ब्रजवासीले प्रार्थना बन्द गर्दै थिए, भगवानले जस्ताको तस्तै बनाए। सबै घरमा आए, घाँस पात गाईहरूलाई सबै खुवाए। अब इन्द्र भगवानले यो समाचार थाहा पाउनुभयो। त्यतिखेर कुनै टेलिभिजनहरू थिएनन्, कुनै पत्रकारिता गर्ने केही पनि थिएन, सञ्चार माध्यम थिएन। नारदजीले वीणा बजाउनुहुन्थ्यो, नारायण नारायण गर्दै खबर पठाइदिनु भयो, यानि जानुभयो आफै। महाराज, इन्द्र महाराज, हजुरको त पूजा भएन नि। किन भन्दाखेरि यो ब्रजमा एउटा सानो सानो बच्चा बालक छ, त्यसले गोवर्धनको पूजा गरायो, हजुरको पूजालाई रोकिदियो। ए ल, त्यसो भएदेखि म अब ब्रजलाई सबै डुबाइदिन्छु, ब्रजलाई म सबै डुबाइदिन्छु भनेर यस्ता प्रकारले मुसलधारे वर्षा, यानि मुसल जुन धान कुट्ने पहिला मुसल हुन्थ्यो नि ओखलीमा, त्यस्तै प्रकारका वर्षा भएर पुरै ब्रज नै भूमि डुब्न लाग्यो। 84 कोसको ब्रजभूमि डुब्न लागिसकेपछि सम्पूर्ण ग्वाल बाल सहित कृष्ण भगवानका पासमा आए। कृष्ण हामीलाई बचाऊ, कृष्ण हामीलाई बचाऊ, कृष्ण हामीलाई बचाऊ भनेर रुन लागे। भगवानले 21 किलोमिटरको गोवर्धन पर्वतलाई टक्क निकालेर आफ्नो कान्छी अम्लामा राखिदिनु। अनि ग्वालबालहरू पनि कृष्ण तिमीले मात्रै सक्दैनौ भनेर आफ्ना लौरा घोचाहरू पनि गाड्न लागे। अनि उनीहरूलाई भ्रम भयो, कृष्णले मात्रै सकेको हो नि, हामीले पनि गरेको हो भनेर भगवानले अलिकति यसो अम्ला के निकाल्न लाग्नु भएको थियो। त्यो घरक्क लड्न लाग्यो, कृष्ण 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 पाई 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 माम, हामीलाई बचाऊ बचाऊ। जब त्यसरी त्यो पर्वत उठाइसकेपछि अनि इन्द्र ऐरावत हात्तीमा चढेर अब सबै मरे भएर आउँदाखेरि त ब्रजमा त धुलो उडेको रहेछ। म त भगवान होइन, साक्षात् कृष्ण भगवान भनेर त्यही गिरिराजधारी, जुन गिरिधारी भनेको त्यो पर्वतलाई धारण गर्ने कृष्ण भगवानै हो भगवान भनेर उहाँले स्तुति गर्नु। प्रभु, मैले जान्न सकिनँ, मलाई क्षमा प्रार्थना गर्छु भनेर उहाँले स्तुति गरेपछि भगवान प्रसन्न हुनुभयो। र त्यस्ता प्रकार गोवर्धनको पूजा यदि हामीले विधिवतले गर्दछौँ, अब हाम्रो अहिले 21 किलोमिटरको पर्वत यहाँ छैन, हामी उहाँ युपीको चाहिँ नि मथुरा वृन्दावनमा पुग्न सक्दैनौँ, र गाईको गोबरमा हामीले त्यसलाई कुण्ड बनाएर अनि रुखपातका स्याउलाहरूले त्यसलाई चाहिँ नि त्यो कुण्डमा दही दुध पञ्चामृत राखेर, यदि दुबो राखेर
पूजा गऱ्यौँ अनि केराको अनि हामीले चाहिँ त्यो अर्घ स्थापना गरेर यदि हामीले गऱ्यौँ भनेदेखि हामीले सम्पूर्ण हाम्रा खेतीपाती गाई सम्पूर्णलाई यो गिरिराज पर्वतले सम्पूर्ण कुरा दिनुहुन्छ र वर्षा पनि त्यसैबाट हुन्छ र सबैको जय जय हुन्छ र यो प्रसङ्गलाई र यो वैदिक सनातनले जोडेको धर्मलाई हामीले नछोडौँ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।